Riya nanla chahi khola nala ko matre badi yaad auni ti din haruko yaad auni matre huncha ki Sujan babu ra Alif Khan ko pani yaad auncha जब कसै कसैले सासु आमा खै भन्ने चाहिँ बोलाएको कुनै दिन त्यस्तो छ कि छैन छ धेरै रति दिदीले भन्छ धेरै बोलाउनु हुन्छ मम्मीलाई देखाउनु मम्मीलाई देखाउनु मम्मीलाई भेटाउनु अनि मम्मीलाई देखाउन नपाई चाहिँ सासु आमा पनि भन्दै हुन्छ धेरैले मम्मी पनि भन्नुहुन्छ धेरैले मम्मी नमस्ते सन्चै हुनुहुन्छ भनि भन्नुहुन्छ नउनि जस्तो मेरो मन पत्थर भएन यो मुटु मदन के को आगो झन झन बलि रायो मथर भएना नमस्कार अनि धेरै धेरै स्वागत छ नमस्ते विशेष गरी आज फेरि काठमाडौँ आउनु भएको छ होइन लकडाउन खेप्नु भयो त्यसपछि काठमाडौँ आउनु भएको छ धेरै गीतहरू पनि रेकर्डिङ हुँदैछ प्लस लाइभ दोहोरी पनि धेरै हुँदैछन् विशेष गरी पोखराको बसाइ कस्तो रह्यो सुरुमा यहाँबाट जाउँ पोखराको बसाइँ अब कस्तो भने लकडाउन छ अब सबै ठप्पै बन्द छ जतासुकै होइन अब आफ्नै कामहरू पनि अरूको कामहरू पनि अब गाडीहरू सबै बन्द छ एकदम नरमाइलो छ एकदम दुःखदायीको भयो अब पोखराको बसाइँ लकडाउनको बसाइँ भनौँ सँगसँगै लकडाउन सकेर काठमाडौँ रिया बहिनीको के हाल खबर एकदमै ठिक छ मेरो कस्तो भयो पोखराको बसाइँ पोखराको बसाइँ रमाइलो पनि भयो स्कुल बन्द भयो अब स्कुल जाने भनेरै गएको काठमाडौँबाट यहाँ बसेको भयो नि अड्किँदो रहेछौँ है अनि वहाँ गएपछि त्यही बस्ने अनलाइन क्लास अनि इक्जाम भयो 9 अनि इक्जाम भएपछि रिजल्ट आयो अनि रिजल्ट आएपछि थर्ड मलाई चाहिँ ठिकै लाग्यो अन्त फर्स्ट सेकेन्ड केही हुने कि जस्तो लागिरहेको थियो मलाई पनि त्यही लागिरहेको थियो तर मनमा डर पनि थियो हुन्छु भन्ने पनि थियो अनि डर पनि थियो फेरि हुन्छु भनेर यत्रो सोचेर नहुने पो हो कि टप 5 पनि पर्दिनँ कि यत्रो उस गरेँ भरे मम्मीलाई सबैले नराम्रो भन्नुहुन्छ अब गाउन हिँडेर गीतले खायो भन्नुहुन्छ जस्तो लागिरहेको थियो तर जे होस् टप 5 परेँ एकदमै रमाइलो लाग्यो मलाई खुसी लाग्यो एकदमै म चाहिँ डराइरहेको थिएँ रिजल्ट आउने दिनमा पनि पहिल्यै रोइरहेको थिएँ म राति दिदी काठमाडौँ आउनु भएको छ पोखरातिरको बसाइमा चाहिँ गीतहरू के कस्तो भयो गीत रेकर्डिङहरू कति भयो सुटिङहरू के कस्तो भयो अहिले खासै रेकर्डहरू भएको छैन होइन उताको स्टुडियो खोलेको पनि छैन अब चाहिँ बिस्तारो बिस्तारो खोल्दैछ रेकर्डहरू खासै भएको छैन अब एउटा तिजको गीतमा गम भाइ विशेष गरी समीर भाइ गम भाइ बालकृष्ण भाइले एउटा तिजको गीतमा भान्जेलाई नाच्नको लागि अफर गर्नुभयो अनि तिज गीतमा एउटा गीतमा नाचेकी छन् नानीले अब पोखरामा भन्दा पनि हाम्रो चाहिँ धेरै रेकर्डहरू अब लाइभ दोहोरीमा पनि होइन अब बिस्तारो बिस्तारो सुरु हुन लागेको छ भनेर यता बरु यतैबाट फोन आएर हामी यहीँको लागि आउँदैछौँ पोखरामा खासै केही छैन हिजो र अस्ति अब लगातार हामीले त्यो तिज गीतको सुटिङ गऱ्यौँ नानीले सुटिङ गर्ने अब म चाहिँ अब छोरीको गार्जेन भएर जाने हेर्ने बाहिर बसेर गरेँ अरू गीतहरू अब बिस्तारो बिस्तारो हुँदैछ पोखरामा अलि ढिलो पनि हुन्छ तिज गीतहरू सुरु त्यो कारणले नै हो अब यहाँबाट गएपछि हेरौँ अहिलेसम्म चाहिँ
खासै गरिएको छैन हामीले आफ्नो पनि गरेनौँ र अर्काको पनि गरेको छैनौँ अब यहीँबाट गरिन्छ अब काम चाहिँ फटाफट पोखरा बस्दा पनि भइरहेको थियो अनि रिया बहिनी त लामो समयपछि मिडियामा आउनुभएको छ लामो समयपछि अन्तर्वार्ता दिँदै हुनुहुन्छ अनुभव चाहिँ थोरै बताइदिनुहोस् न दुई चार महिना पछाडिको क्यामेरा फेस अनि अन्तर्वार्ता गर्दै गर्दाको त्यो चाहिँ अब सुरुमा आउँदा जस्तो डर लाग्थ्यो नि के हुने हो के सोध्नुहुन्छ त्यस्तै फिल भइरहेको छ अहिले पनि धेरै पछि ग्याप भएर पनि होला धेरै ग्याप भयो हामी आएर पनि धेरै जस्तो रेकर्डिङ भयो हाम्रो पहिलापल्टि आउँदा पनि इन्टरभ्यू चाहिँ थोरै जसो मात्रै दिने गरेका थियौँ अनि अहिले पनि इन्टरभ्यू दिँदा चाहिँ अहिले कस्तो कस्तो फिल भइरहेको छ सुरु सुरुमा कि जस्तो लाग्छ होला अँ फेरि फर्स्टचोटि आएको जस्तो लागिरहेको छ जसरी तपाईँहरू पोखरा आउनु भएको थियो त्यस्तै फिल भएको छ मादल बोकेको अनि खोलातिर डाँडातिर गएको याद आउँछ क्या आउँछ एकदमै मलाई चाहिँ पोखरा बस्दा एकदमै त्यो कुरा मिस भइरहेको थियो अनि फोटोहरू देख्दा नि कहिले घाम जस्तो हुने कि गीतै मात्रै अनलाइन क्लास चलिरहेको छ पढाइमा ध्यानै नजाने कहिले त अनि हाम्रो चाहिँ त्यो पहिलाको भिडियो आएको थियो मम्मीले सेयर गर्नुभएको थियो फेरि पनि त्यो खोलामा गएको होला एकदमै याद आएको थियो त्यति बेला चाहिँ हजुरको अनि सुरेश मामाको विशेष गरी हाम्रो सुरेश मामालाई एकदमै मिस गरिरहेको छु मैले चाहिँ मामा हजुरलाई धेरै धेरै मिस गरिरहेको छु मैले भन्न चाहन्छु भिडियोबाट नै अनि हाम्रो श्याम दाईहरू सबैलाई मिस गरिरहेको छु एकदमै मेन हजुरलाई र सुरेश मामालाई मिस गरिरहेको थिएँ मैले चाहिँ अनि म्यासेजमा पनि कुरा भइरहेको थियो त्यसपछि अहिले काठमाडौँ आएर भेट्न पाएँ एकदमै खुसी लागेको छ ल ठिक छ रतिजी होइन अब विशेष गरी चाहिँ धेरै चर्चाको शिखरमा हुनुहुन्छ पछिल्लो समयमा अहिले आउनु भएको छ र अब अहिले पनि धेरै गीतहरू रेकर्डिङ हुन्छन् होला होइन पक्कै पनि र चाहिँ विशेष गरी पोखरा बस्दै गर्दाखेरि चाहिँ सुरु सुरुका ती गाएका गीतहरू अनि चाहिँ तपाईँको त्यो डाँडा अनि खोलाहरूको कतिको याद आउँछ एकदमै याद आइरहेको छ जानु पनि हुन्थ्यो होला कहिले काहीँ जाँदाखेरि चाहिँ हामी त अब जस अब त्यता जाँदा पानी फन्देर जस्तै अब उस्तै परे हामी नुहाउन कपडा धुन पनि त्यही खोलामा गइन्छ अनि त्यो कारणले नि त्यो अब त्यो दिनहरू त कहिले पनि बिर्सिन सक्दैनौँ हामीले हामी भोलि जस्तो ठाउँमा पुगे पनि होइन त्यो दिनहरू त कहिले पनि जस्तो ठाउँमा जुन ठाउँमा पुगे पनि त्यो दिनहरूलाई हामीले कहिले पनि बिर्सन सक्दैनौँ र हजुरहरूलाई पनि कहिले बिर्सन सक्दैनौँ हामी त्यस्तो गरेर हिँडेर हामी भोलि अबका दिनहरूमा पनि अब त्यही खोला नाला डाँडा पाखामै हुन्छौँ होला त्यहीँ होला हामीले गाउने जस्तो लाग्थ्यो आज हजुरहरूको कारणले गर्दा हामी यहाँसम्म आएर यत्रो सारा संसारले चिन्नुभयो होइन अब त्यो कारणले पनि त्यो दिनहरूलाई त हामीले त कहिले पनि बिर्सनौँ जति सुखको दिनहरू आए पनि त्यो दुःखको दिनहरूलाई त कहिले पनि बिर्सन सक्दैनौँ त्यो दिनहरू रमाइला पनि दुःखी पनि थिए होइन र त्यो कारणले अबका दिनहरूमा पनि जतिसुकै सुखका दिन जतिसुकै शान्ति र रमाइलाका दिन आए पनि त्यो दिनहरूलाई कहिले पनि र हजुरहरूलाई पनि ठिक छ रिया नानीलाई चाहिँ खोला नालाको मात्रै बढी याद आउने ती दिनहरूको याद आउने मात्रै हुन्छ कि सुजन बाबु र आलिफ खानको पनि याद आउँछ होइन मलाई चाहिँ सबैको याद आइरहेको थियो अब काठमाडौँ बस्दा होइन सँगै गीत गाउन हिँडिरहन्थ्यो अनि उहाँ गएपछि चाहिँ एक्लै फिल हुने कि यहाँ चाहिँ सबै साथमा हुनुहुन्थ्यो मिडियाहरू पनि साथमै लिएर हिँड्नुहुन्थ्यो उहाँ चाहिँ के पुगेन के पुगेन केही न केही मिसिङ छ जस्तो फिल भइरहेको थियो अनि आइरहेको थियो सुजन दाईले चाहिँ मलाई इन्टरभ्यूहरूमा धेरै इन्टरभ्यूहरूमा मिस गरिराख्नु भएको थियो म पोखरा गएपछि इन्टरभ्यू आएकोमा पनि मेरो फोटो देखेँ म चाहिँ के रहेछ भनेर हेरेको चाहिँ मिस गरेको छु भन्नुभएको रहेछ टाइटल चाहिँ अर्कै रहेछ भित्र भिडियो अर्कै बाहिर टाइटल अर्कै रहेछ एकदमै खुसी लाग्यो दाईले मलाई मिस गर्नुभएको रहेछ मैले पनि गरेको थिएँ अनि बिचबिचमा फोन चाहिँ गर्न खोजेको थिएँ मैले मेलम्चीमा एकचोटि बाढी आयो भन्दाखेरि चाहिँ मैले सुजन दालाई एकदमै धेरै फोन ट्राई गरेँ तर उठाउनु भएन मलाई चाहिँ एकदमै डर लागिरहेको थियो सुजन दाईको बारेमा अनि पछि लाइभ आउँदाखेरि अनि लाइभ आउनुभयो अनि बल्ल ढुक्क भयो म चाहिँ एकदमै डर लागिरहेको थिएँ त्यति बेला फोन पनि नउठाउनु भएको अनि पछि लाइभ आएपछि भनेको म चाहिँ बिजी थिएँ त्यही मेलम्चीको गीतको सुटिङको लागि रिलिज हुँदैछ हेरेर सेयर गर ल भन्नुभयो अनि बल्ल ढुक्क भएको मन सुजन बाबुले हामीसँग कुराकानी गर्दै गर्दा एउटा कुरा भन्नुभएको थियो एउटा रमाइलो कुराकानी गर्नुभएको थियो एकजना मान्छेले चाहिँ तपाईँलाई आई लभ यु भनेर चाहिँ भिडियो पठाएको गरेको हो ए हजुर यहाँ भिडियो छ है त यहीँ छ बिचरा उहाँ चाहिँ हाम्रो बलराम मामाले खिच्न गरेछ अनि कति माया लाग्दो गरेँ अनि मैले थ्याङ्क यू सो मच यति धेरै मायाको लागि सुरुमा चाहिँ आई लभ यु भन्नु थियो अरू के भन्न चाहनुहुन्छ भनेको पहिला यति त सोध्नु भन्दै थिएँ उहाँ यहाँ छ भिडियो चाहिँ अरू के भन्न चाहनुहुन्छ अरू के भन्ने कितना साल उमेरको भयो तपाईँ
हामीले स्क्रिनमा राख्छौँ अनि आई लभ यु भनेर सिधै त्यो भिडियो आउँदाखेरि चाहिँ कस्तो भएको थियो, थोरै अनुभव छ? म चाहिँ अनलाइन क्लास लिएर ठ्याक्क बसिरहेको थिएँ, ब्रेक थियो, अनि मामाले चाहिँ म्यासेज गर्नुभयो, भान्जी भन्नु हजुर मामा भनेको, अनि एकजना भाइले तिमीलाई एकदमै मन पराउँदो रहेछ भनेको भन्नुभयो, को हुनुहुँदो रहेछ त भनेर, को हुनुहुने हो फोटो पठाउनु न भनेर त्यो सुरुमा चाहिँ, अनि पछि भिडियो पठाउनु भयो, मलाई चाहिँ सुरुमा चाहिँ एकदमै हाँसो लागिरहेको थियो, अनि सुरुमा चाहिँ म चाहिँ शादी गरेका भन्नु थियो, अनि अरू पनि केही भन्नु न भनेको, पहिला यति त सोध्नु भनिरहेको थियो नि त उसले, अनि उमेर कति हो भन्दा नि ऊ 14 हो म 15 हो भन्नुभयो, उमेर पनि थाहा रहेछ मलाई चाहिँ, अनि पछि एकदमै खुसी लाग्यो, धेरै माया गर्ने मान्छे पनि हुनुहुँदो रहेछ भनेर, अनि म्यासेज पनि गर्नुभएको थियो म्यासेज रिक्वेस्टमा, म चाहिँ के हो भन्नुभएको थियो नाम बिर्सेँ मैले, म यो म्यासेज म्यासेज पठाउनु भएको थियो अरूको आइडीबाट, अनि मलाई चाहिँ हाँसो लागिरहेको थियो, मैले फ्रेन्ड रिक्वेस्ट चाहिँ एक्सेप्ट गरेको छैन अझै पनि, मेरो चाहिँ मिलेकै छैन फेसबुकहरू पनि, होला सायद त्यो पनि हुनसक्छ, त्यो भएर पनि होला, अनि एक्सेप्ट पनि गर्न मिलेन, अनि आफैले एड गर्छु जस्तो लाग्यो थियो, फेरि मिलेन, अनि मैले गरिनँ, पछि चाहिँ म यो भिडियो चाहिँ सधैँभरि सेभ गरेर राख्छु, मैले टिकटकमा पनि पोस्ट गरेको थिएँ, एकदमै सबैजनाले यति धेरै माया गर्ने हो भाइ भन्नुभएको थियो, खुसी लाग्यो त्यो जे होस् कुना कुनामा मलाई माया गर्ने मान्छे हुनुहुँदो रहेछ, यति धेरै माया साथ सपोर्टले गर्दा यहाँसम्म आएको छु, अझै पनि माया पाउँदै रहेछु, अझै पनि अझै धेरै पाउँछु भन्ने आशा छ, सधैँ यस्तै माया गरिदिनु होला भन्न चाहन्छु। अचल त कति राम्रो बोल्नुहुन्छ, अलिक धेरै बोल्न थाल्नु भएको रहेछ है, पहिला पहिला बोल्दै बोल्नुहुन्थ्यो नि, अचल चाहिँ अलि धेरै बोल्नुहुँदो रहेछ, जुन हाम्रो क्वेसन भन्दा पनि अझै थोरै बोल्नुहुन्थ्यो पहिला पहिला, अझ अलि धेरै बोल्नु भएको रहेछ। ठिक छ रति दिदी, छोरीलाई यति धेरै मान्छेले माया गर्छन्, भिडियोमा समेत आई लभ यु भनेर पठाउन थाले, कस्तो लाग्दो रहेछ छोरीलाई यति धेरै माया गर्ने मान्छे पाउँदै गर्दा? अब कस्तो लाग्छ भन्ने होइन, छोरी खासै उमेर पुगेकी छैनन्, अब उनको गायन क्षेत्रले उनको गाउने नाच्ने कला गलाले भनौँ होइन, उनको बोलीचालीले हरेक कुरा उसको जिउडाल रूप देख्दा अब धेरै मान्छेहरूले मन पराउनु भएको छ, माया गर्नुभएको छ, अब मलाई पनि सबैले सासूआमा भनिदिनुहुन्छ, अनि अब सबैले अब मम्मीलाई के भन्नुहुन्छ भन्दा सबैले सासूआमा भन्नुहुन्थ्यो, अब तिमीले अब के अरे पर्पस गर्नै दिन्नौ भन्नुहुन्छ सबैजनाले, जे होस् अब लेखेको पाइन्छ देखेको पाइँदैन होइन, जसले जति धेरै मन पराए पनि जति धेरै चाहे पनि जति माया गरे पनि अब पाउनलाई त लेखेकै हुनुपर्छ, देखेकोले हुँदैन, तर पनि उनको कला गलाले मान्छेलाई भन्दा पनि उनको कला गलाले यति धेरै मान्छेको मन तान्दाखेरि होइन, अनि यति धेरै माया पाउँदाखेरि एकदमै खुसीको कुरा पनि छ, भोलि कसैले अब फेरि नराम्रो पनि भनिदिनु होला होइन, तर त्यो कुराहरू छ जस्तै कहिले काहीँ डर लाग्दैन, अब चाहिँ बिस्तारै उमेर पनि पुग्दै गयो कसैले उडाइदिई हाल्ने हो कि, डर पनि लाग्छ तर अहिले त डराउनु पर्दैन, किनभने उनी कडा पनि छन्, अहिले मैले भनेअनुसार मेरो बोली काटेर केही पनि गर्दैनन्, अब त्यस्तो बोली काटेर हिँडिहालिन् मान्छेले उडाइहालन्, अब जबरजस्ती तानेर घिच्चाएर लयो त अब कसो केलायो होइन, नत्र उनी राजी खुसी उनी पनि जान्नन् भन्ने विश्वास छ मलाई, र मैले पनि छोड्दिनँ पनि, आमाको मन त्यस्तो छ त्यस्तो सोचिराख्नु भएको छ, भोलि बिहान फेरि तलमाथि भयो भने चाहिँ हामी फेरि क्यामेरा बोकेर आउँछौँ, होइन त्यस्तो तलमाथि मैले लाइफमा सबै कुरा गर्छु होइन, अहिले फेरि गर्दिनँ भनेर कतिजनाले त्यो सोच्न पनि सक्नुहुन्छ, जिन्दगीमा गर्छु भनेको चिज गर्न सकिँदैन, गर्दिनँ भनेको चिज आफै हुन्छ भन्नुहुन्छ होइन, जसले चाहिँ बिहा गर्दिनँ भन्छ त्यसले छिटो गर्छ, बिहा त गर्न एकचोटि त गर्नुपर्छ, तर चाहिँ आमासँग सल्लाह गरेर लौ अब, किनभने त मैले भविष्यमा बुढेसकालमा आमालाई त हेर्न पऱ्यो नि त, मेरो एज पुगेपछि मैले मम्मीलाई जब मम्मीको इच्छाहरू सबै पुरा गरेर मम्मीलाई जे चाहिन्छ त्यो सबै भरिपूर्ण गरेर राखेर मम्मीको इच्छाले मम्मीलाई मन परेको मान्छेसँग चाहिँ बिहे गर्छु, जसै गर्दिनँ भन्न मिल्दैन होइन, एक दिन जसै एज पुग्छ ढिला चाँडो सबैको हुन्छ, तर त्यस्तो लभ गरेर नभनिकन भाग्ने काम त्यो हुन्छ नि, डेटिङ जाने नभनिकन अस्ति भर्खरै एकजना हराउनु भएको थियो, अनि फेरि खोज्न जाँदा लास्टमा बोयफ्रेन्डसँग भेटिनु भएछ, त्यस्तरी दुःख दिने काम चाहिँ मैले जिन्दगीमा गर्दिनँ, म चाहिँ यो प्रमिस गर्छु मिडियाकै अगाडि, त्यस्तो गर्छु भनेर मैले आफैले पनि सोच्दिनँ, कहिले गर्दा पनि गर्दिनँ, त्यो मिस्टेकै नै गर्दिनँ म। ठिक छ, कति राम्रो सोचाएको छ, अहिले त टिकटकमा पनि फलोअरहरू धेरै भएको छन् होइन, लाइक पनि कति मिलियन पुगिसकेको छ, धेरै चर्चामा हुनुहुन्छ टिकटकतिर पनि होइन, हाल्ने बित्तिकै भिडियो हजारौँले हेरिसकेका हुन्छन्, लाखौँले हेरिसकेका हुन्छन् होइन, टिकटकतिर चाहिँ कतिको पर्पज गर्ने अनि आई लभ यु भन्ने
कतिको पाउनु भएको छ टिकटकमा चाहिँ कमेन्टमा धेरै हुन्छ मैले गीत जस्तो गीत अनुसार बनाएँ त्यस्तै गीत अनुसार नै कमेन्ट आइरहेको हुन्छ अनि कतिजनाले चाहिँ लभ यू बेबी लभ यू लभ यू लभ यू रिया भनेर कति धेरै कमेन्ट आइरहेको हुन्छ अनि मैले चाहिँ लाइक गर्छु उहाँहरूले माया गरेर भन्नुभएको होइन अनि लाइक गर्छु कमेन्ट रिप्लाई दिन्छु धेरैलाई दिन नमिल्दो रहेछ एकैचोटि अनि पाली पाली गरेर सबैलाई दिन्छु धेरैले राम्रो पनि भन्नुहुन्छ कतिले नराम्रो पनि भन्नुहुन्छ लाइभमै आएर पनि त्यस्तो नराम्रो भन्ने कति हुनुहुन्छ दुनियाँ विश्वले हेरिरहेको हुन्छ लाइभ भन्ने चिज सबैले लाइभ सेयर गरिराख्नु भएको हुन्छ कसैले रेकर्ड पनि गर्नुहुन्छ होइन त्यसको म्यासेज चाहिँ प्लिज कसैको लाइभमा मेरो मात्रै होइन कसैको लाइभमा पनि नगरिदिनु होला भन्न चाहन्छु एकदमै मन घोसलिङ गरेर म्यासेज गर्नुहुन्छ कि लाइभमा पनि कमेन्ट गर्नुहुन्छ त्यो म्यासेज चाहिँ कसैलाई पनि नगर्नु होला यदि हेर्न मन छ हेरिदिनुहोस् हेर्न मन छैन भने लाइभ स्किप गर्न मिल्छ त्यो मोबाइलमा आएरै बस्दैन लाइभ होइन हेर्न मन लाग्यो हेर्ने हो नहेर्न मन लाग्यो त्यो हेर्नै मन लाग्दैन भने त त्यो नराम्रो कमेन्ट गरेको के फाइदा होइन उसले आफैलाई गाली आउने गरेर त्यही भएर त्यस्तो नगरिदिनु होला यत्रो धेरै माया गर्नेमध्ये एक दुईजनाले त्यस्तो नराम्रो साह्रै नराम्रो भन्दा चाहिँ एकदमै मन दुख्छ त्यही भएर नभनिदिनु होला भन्न चाहन्छु अनि रति दिदी रिया खड्का लाइभ बसेको बेलामा जब कसै कसैले सासु आमा खै भन्दै चाहिँ बोलाएको कुनै दिन त्यस्तो छ कि छैन धेरै बोलाउनु मम्मीलाई देखाउनु मम्मीलाई देखाउनु मम्मीलाई भेटाउनु अनि मम्मीलाई देखाउन नपाइ चाहिँ सासु आमा पनि भन्दिनुहुन्छ धेरैले मम्मी पनि भन्नुहुन्छ धेरैले मम्मी नमस्ते सन्चै हुनुहुन्छ पनि भन्नुहुन्छ अब नानुको त अब एकदमै सबै गीतहरू मनपर्छ पर्छ आजकल अब हजुरहरूको गीतहरू पनि एकदमै मनपर्छ हजुरको पनि भन्नुहुन्छ धेरैजनाले होइन अब हाँसो ठट्टा मजाक गर्नुहुन्छ अब रियलमा र साँच्चै भन्ने कुरा त अहिलेसम्म कसैले भन्नुभएको पनि छैन र भन्ने कुरा पनि होइन अहिले होइन किनभने उनको पढ्ने उमेर छ गीत त गाइन् त नि अब मैले पहिला सिकाइहालेँ सिकाउने बित्तिकै उनले टक्काटक टिपिन् होइन टिपेपछि अब जतासुकैबाट अब अनुरोध आयो गाउन हिँडिन् नाच्न पनि हिँडिन् नाच्ने गाउने टिकटक बनाउने अब सबै कुरामा छन् यो कुराहरू त अब सत्य नै भइहाल्यो अरू कुरा भन्ने कुरा त हाँसो मजाकमा चाहिँ गर्नुहुन्छ रियल भन्ने कुरा र सत्य साँचो भन्ने कुरा त अब कहिले हो कसो भयो भगवान्ले जोराएर अनि उनलाई लेखेरै मात्रै हुने होला ठिक छ कुराकानी धेरै भयो बिचमा गीत पनि राख्नुपर्ने गीत राख्नै बिर्सेछ होइन लामो समयपछिको अन्तर्वार्ताले गर्दाखेरि होला एउटा तिज गीत जाम जुनसुकै भए पनि हजुरहरूको मनमा जुन फुरिरहेको छ जुन गुन्जिरहेको छ त्यही गीत म चाहिँ मेरो मम्मीको गीत मैले भर्खरै मेरो युट्युब च्यानलबाट हालेको छु रिया खड्का अफिसियल धेरै फेक आइडी पनि आएको छ त्यो चाहिँ होइन मेरो मम्मीको गीत आएको च्यानल चाहिँ मेरो हो सबैजनाले माया गरिदिनुहुन्छ भन्ने आशा छ त्यहाँबाट आएको एउटा गीत छ मम्मीको तिज गीत म चाहिँ त्यही गाउन चाहन्छु अहिले हाम्रै लागि तिजाउने हो मिठो खाना लाउन साथी सङ्गी भेट भएर नाच्नी गाउन नाच सङ्गी मादलु तालैमा नाच सङ्गी मादलु तालैमा मरिन्छ बाँचिन्छ आउने त्यो सालैमा मरिन्छ बाँचिन्छ आउने त्यो सालैमा हजुर हुन्छ म यही तिजकै गाउँ कि मेरो भर्खरै मात्र बजारमा आएको नौनी जस्तो तिजको पनि गाउँला अहिले पछि गाउँछु तिजको चाहिँ अहिले चाहिँ अब भर्खरै मात्रै जुनकेरीबाट आएको होइन बिबी अनुरागी च्यानलबाट आएको गीत धेरैभन्दा धेरैले मन पराइदिनु भएको छ एकदमै धेरैले मन पराइदिनु भएको छ र धेरै गएको पनि छ त्यो गीत भाइ मोहन केसी र मैले गाएको आदरणीय दाई बिबी दाईलाई पनि एकदमै सम्मान गर्न चाहन्छु आत्मैदेखि हृदयदेखि र मोहन केसी भाइलाई पनि धेरै धेरै माया गर्दै भाइलाई सम्झिँदै त्यही यो मुटुमा दन्केको आगो एक शब्द गाउन चाहन्छु त्यस पछाडि तिजको गाउँछु स्वीकार्नु होला कर्म खोज्दै हिँडे म जसुकै हिँडे म जसुकै भेलवा गाउँदै आँसुकै आँसुकै नहुनी जस्तो मेरो मन पत्थर भएन यो मोटोमा दन्केको आगो झन्झन बलिरह्यो मथर भएन हिँडे म
जसुकै हिने म जसुकै भेल बगाउँदै आँसुकै आँसुकै नौनी जस्तो मेरो मन पत्थर भएन यो मुटु मदन के को आगो झन झन बलि रायो मत्थर भएन यो मुटु मदन के को आगो झन झन बलि रायो मत्थर भएन धन्यवाद यो मेरो एकदमै मेरै लागि बनाइदिनु भएको आदरणीय दाई बिबी अनुरागी दाईले र जस्ताको तस्तै जस्तो सक्छु त्यस्तै गाएको छु र धेरै दर्शक महानुभावहरूले एकदमै धेरै माया गरिदिनु भएको छ एकदमै धेरै रुचाइदिनु भएको छ हाम्रो क्रस भ्युअर्स पनि भइसकेका छन् हजुर अनि एकदमै धेरै म सम्मान गर्न चाहन्छु किनभने हामीलाई यति धेरै हाम्रो दर्शक महानुभावहरूले यति धेरै माया गरिदिनु भएको छ साथ दिनुभएको छ यो गीत लगायत अब आउने अन्य गीतहरू पनि अन्य गीतहरूलाई पनि यसरी नै माया गरिदिनु होला भन्न चाहन्छु अझै पनि आउँदैछन् धेरै गीतहरू आउँदैछन् रेकर्ड भइसकेका पनि छन् र अब रेकर्ड गर्ने गीतहरू पनि धेरै छन् तर मैले गाएका गीतहरू सबै सेन्टी खालको छ अब नाच्न मिल्दैन तर आनन्दले सुनेर हेरेर आनन्द लिएर बस्न चाहिँ एकदमै मजा आउने खालको गीतहरू छन् र धेरैले रुचाइदिनु भएको छ अब आउने गीतहरू पनि धेरै छन् सबै सबै दर्शक महानुभावहरूदेखि लिएर सबैमा एकमुष्ट धन्यवाद दिन चाहन्छु धेरै कुराकानी गर्ने मन छ तर चाहिँ लगभग लगभग रात परिसकेको छ आउँदा आउँदै अबेला भयो होइन अब भोलिदेखि चाहिँ के काम छ रिया बहिनीलाई थाहा होला नि त होइन अब धेरै स्टुडियोतिर फोन आयो होला लाइभ दुरी स्थानबाट फोन आयो होला धेरै ठाउँबाट चाहिँ पहिल्यै आउनु आउनु भनेर फोन हान्नु भएको थियो हाम्रो चाहिँ तिजको गीतको सुटिङले गर्दा आउन पाएनौँ हामी चाहिँ हिजो आउने भनेर बसेको थियौँ पछि फेरि आधा सुटिङ भ्याएन अनि आधा कल्चो छोडेर हिँड्ने कुरा पनि भएन हाम्रो चाहिँ आज भोकल थियो अनि त्यो मिलेन र अनि आज आयौँ हामी हिजोको सुटिङ सकेर एकदमै राम्रो भयो हिजोको सुटिङ अनि आज चाहिँ हामी हिजो आउने बेलामा चाहिँ आलाप स्टुडियोबाट मोहन केसी मामाले फोन हान्नु भएको थियो अनि रेकर्डिङ पनि छ दुईवटा भन्नुभएको थियो अनि लाइभ दोरी पनि छ भन्नुभएको थियो हजुर लाइभ दोरी चाहिँ धेरै नै हुन्छ भोलि चारवटा जति हुन्छ होला सायद अनि त्यसपछि फेरि शनिबार सारङ्गी संसारमा छ आई थिङ्क बसाइ चाहिँ लगभग 10-12 दिन हुन्छ होला है हजुर नयाँ गीत मात्रै नानुको 3 जति छ मेरो पनि 2 नयाँ भोकलहरू छ नानुको 3-4 छ नयाँ गीतहरू रेकर्डको लागि पनि अनि लाइभ दोरीहरू त अब कति आउँछन् बस्दै जाँदा हेर अब सारङ्गी जुनकिरी अनि कान्तिपुर टेलिभिजनदेखि लिएर सबै ठाउँहरूबाट फोन आइरहेछ अब हेरौँ अब जतिसम्म काम भ्याउँदैनौँ त्यतिसम्म बस्छौँ अनि काम भ्याउँदा बित्तिकै चाहिँ फर्किहाल्छौँ हामी नानुको फेरि पढाइतिर पनि ध्यान दिनुपर्ने हुन्छ होइन त्यो कारणले पनि अब जतिसक्दो छिटो भ्याएर फर्किने कोसिस गर्छौँ हेरौँ अब कतिसम्म काम पायो पर्छ काम पाइन्छ ठिक छ अहिले आउँदाखेरि पनि धेरै गीतहरू रेकर्डिङ गराएर जानु होला होइन धेरै धेरै शुभकामना दिन चाहन्छु जुन सोचेर आउनु भएको छ सोचेका हरेक कुराहरू पुरा भइरहेका छन् होइन त रिया बहिनी हजुर भइरहेका छन् हजुरले सुरुबाटै भनेर ल्याउनु भएको थियो सोचेको हरेक कुरा पुरा हुनेछ पुरा हुँदै जाओस् भन्नुभएको थियो हजुरको बोली लागेको छ हरेक इच्छाहरू कुराहरू चाहनाहरू पुरा हुँदै गएका छन् त्यसको लागि मेन त हाम्रो सञ्जीवनी इन्टरटेन्मेन्टलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु हाम्रो लागि भनेर यति दुःख सायद कसैले पनि गर्नुभएको थिएन होला हाम्रो लागि भनेर काठमाडौँदेखि पोखरा गएर पोखरामा पनि डोराएर हिँड्नुभयो यता कहिले खोला कहिले डाँडा कहिले घरकै ढलनमा त्यति दुःख गरेर हामीलाई यहाँसम्म ल्याइदिनु भयो यहाँ आएपछि पनि हरेक मिडियाको साथ पायौँ हजुरहरूकै मार्फतबाट हरेक मिडियाको साथ पायौँ त्यसको लागि पनि धेरै धेरै धन्यवाद हामी चाहिँ यहाँसम्म आउनुमा चाहिँ सबभन्दा ठुलो हात चाहिँ तपाईँहरूको छ त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु सञ्जीवनी इन्टरटेन्मेन्टलाई अनि हाम्रो फर्स्टमा इन्टरभ्यू लिनुहुने हाम्रो पुन्टी अनलाइन टिभी
खड्काको मामा अनि खरो मिडिया हेलो टिभी नेपाल सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु हृदयदेखि नै उहाँहरूकै कारण यहाँसम्म आएका छौँ अझै धेरै माया पाउनेछौँ यही आशा गर्दै आजलाई चाहिँ बिदा हुन्छ आजलाई चाहिँ बिदा भइहाल्यो ल ठिक छ ल किनभने ठिक भन्नुभयो रिया बहिनीले किनभने भोलि पर्सि पनि अन्तर्वार्ता लिन पर्छ होइन केही कुरा त राख्न पऱ्यो नि त सबै कुराहरू आज मात्रै भनेर भोलि आएर के गर्ने रहन्छ त्यही एकदमै हो अब सबै कुराहरू नानुले भनिसकेकी छन् होइन हो त्यही पनि हो अब सबै कुराहरू नानुले भनिसकेकी छिन् र मैले पनि हजुरहरू मार्फतबाट जोडिनु हुने सम्पूर्ण मिडियाकर्मीज्यूहरूदेखि लिएर अब सबै कलाकारहरू हाम्रा दर्शक महानुभावहरू होइन हामीलाई त्यो धेरै माया गर्ने रुचाउने सबैलाई म पनि एकमुष्ट धन्यवाद दिन चाहन्छु हाम्रो अब जति दिन यो काठमाडौँमा बसाइ हुन्छ हाम्रो भेटघाट फोन कन्ट्याक्ट भइ नै राख्नेछ होइन आज आउँदा बित्तिकै पनि अब भेटघाट भयो र जाने बेलामा पनि हजुरहरूलाई भेटघाट गरेरै जान्छौँ त्यो कारणले नै अब सम्पूर्ण दर्शक महानुभावहरूले अब पोखराका आमा छोरी काठमाडौँ आएका छन् भन्ने थाहा पनि अब भइसक्छ होइन हजुरहरू मार्फतबाटै हुन्छ र अब कतिजनाले हामीलाई बोलाउनुहुन्छ कार्यक्रमहरू दिनुहुन्छ जति ठाउँबाट बोलाउनुहुन्छ जहाँसम्म हामी जान सक्छौँ भ्याउन सक्छौँ त्यतिसम्म गएर अनि फर्किन्छौँ केही समय लम्बिन नि सक्छ र छोटिन नि सक्छ काम परेन भने जे हुँदा पनि हामी हजुरहरूलाई जानकारी गराएर फर्किन्छौँ हस् ठिक छ तपाईँलाई धेरैभन्दा धेरै सफलताको शुभकामना जे सोचेर आउनु भएको छ त्यो अहिले पनि पुरा भएर फर्किनु होला र तपाईँहरूसँग जोडिने कोसिस गर्दै गर्नेछौँ फेरि अन्य अन्य अन्तर्वार्तामा पनि आजले चाहिँ छुट्टी भयो है हुन्छ धन्यवाद थ्याङ्क यू